हेलो गाइज वेलकम ब्याक टु माई न्यू भ्लग। सन्चै हुनुहुन्छ? हामी त एकदम बिन्दास तिहार मनाइरहेको छौँ घरमा होइन, एकदमै रमाइलो भइरहेछ। आज चाहिँ सेलरोटी बनाइराख्नु भएको छ मम्मीले, स्पेसली अब तिहारमा सेलरोटी बिना त तिहार त अधुरो छ होइन। सो मम्मी चाहिँ पछाडि के अरे सेलरोटी पकाइराख्नु भएको छ। मम्मीले कस्तो सेलरोटी पकाइराख्नु भएको छ अब हामी हेर्छौँ। फर्स्टमा चाहिँ यहाँनिर हजुरहरूलाई मेरो एकदमै के भन्ने सेलिब्रेटीहरू हुनुहुन्छ मेरो अगाडि होइन, एकदमै फेमस सेलिब्रेटीहरू हुनुहुन्छ मेरो। म उहाँहरूलाई देखाउँछु है त फर्स्टमा। ल नमस्ते, मेरो नाम अञ्जली, म कक्षा 3 मा पढ्छु। म अहिले 9 वर्षको भएँ। म कञ्चनजङ्घा हायर सेकेन्डरी स्कुलमा पढ्छु। नमस्ते, मेरो नाम युधिष्ठिर कार्की, म कक्षा 5 मा पढ्छु। मेरो स्कुलको नाम चाहिँ ग्रिनिल एकाडेमी हो। नमस्ते, मेरो नाम चाहिँ सुदीप कार्की हो, म चाहिँ कक्षा 7 मा पढ्छु। मेरो नाम उहाँहरू चाहिँ मेरो लाइफको एकदम सरी गाइस, मैले मिस्टेक गरेकोमा। उहाँहरू चाहिँ मेरो लाइफको एकदमै सरी एकदम फेमस सेलिब्रेटी। ल ल भयो। अनि यहाँ हुनुहुन्छ मम्मी होइन, सेलरोटी डिपार्टमेन्टमा चाहिँ हामी एकदमै अलि अँधेरो छ। सो अब म मोबाइलको लाइट बाल्नु पऱ्यो। मम्मीले कस्तो रोटी बनाइराख्नु भएको छ हेर्नु पऱ्यो। लाइट बाल्नु। ओके, अब देखियो। हाई मम्मी, हजुर कस्तो लागिरहेछ त हजुरलाई अनि तिहार? एकदम रमाइलो छ। यहाँ अहिले मलाई खोकी लागिरहेको छ। ए अस्ति कसरी सर्क्यो? घाँटी कस्तो छ? हो र? अघि चिसो पानीहरू खाइदिएको थिएँ कि ए चिसो छ। अनि सेलरोटी चाहिँ मम्मीले एकदमै स्पेसल सेलरोटी बनाउनुहुन्छ। मम्मीले बनाउनु भएको सेलरोटी चाहिँ एकदमै मिठो पनि हुन्छ अनि एकदमै फुल्छ पनि सेलरोटी होइन, हेर्दाखेरि खाउँ लाग्ने। अनि हाम्रो यहाँनिर कुकिङ डिपार्टमेन्टमा चाहिँ हुनुहुन्छ, यता खाना बनाउने डिपार्टमेन्टमा चाहिँ फुपू, मेरो कान्छी फुपू, प्यारी फुपू। फुपू नमस्ते। फुपू नमस्ते, कान्छी बधाइनी। फुपू के पकाइसक्यो त अनि हजुरले? मिक्स सब्जी हो, स्पेसल अब यो चाहिँ मिक्स सब्जी हो होइन। यसमा चाहिँ इस्कुस अनि साग, त्यस पछाडि मुन्टा मिक्स छ। अनि कुकरमा के पकाइसक्यो त? खाना यति हो आजको भेराइटी। अनि सोलर पनि पकाएँ। सोलर अनि के छ अरू? मोही अचार, वाउ, आँपको अचार एकदम स्पेसल। हजुर। अनि मोही त भनेर गुणगान गरेर साथ दिने छैन। मोही बिना त भात अधुरो छ, रुच्दैन। ओके, यहाँको उपलक्ष्यमा यस्तै छ कान्छी बधाइनी। छिटो कान्छी भदैनले भात खुवाइहाल्नु, यहाँ भोक लागिसक्यो। अनि रोटी यस्ता यस्ता हुँदैछ। रोटी अनि मम्मी तपाईँले बनाएको रोटी होइन राम्रो हुनुको राज चाहिँ के हो? के हाल्नुहुन्छ यसमा भनिदिनु न त। म के लाउँदिनँ पानी। सुरुमा के गर्नु भएको थियो यो पिठो बनाउँदाखेरि? सुरुमा सोडा लगाएँ। हजुर होइन, हजुरले तातो पानी हालेर गर्नुभएको थियो नि? तातो पानी लगाएको। पहिला पिठो हाल्नुभयो भाँडामा होइन, सोडा हाल्नुभयो अनि तातो पानी हालेर मुछ्नुभयो अनि त्यति हो। त्यसपछि केही गर्नु भएन? अनि त्यसलाई एकछिन ढडाउनु भयो होइन, चिनी हाल्नुभयो। अनि त्यस पछाडि अब यहाँ सेलरोटी चाहिँ पाकेको छ होइन। कता ल गाइस, म चाहिँ उहाँको भ्लगमा पहिलोचोटि आउँदैछु। ए ओ गाइस, म चाहिँ झनै पहिलोचोटि आउँदैछु। युधिष्ठिर चाहिँ हाम्रो के अरे रोसो भ्लग स्टेसनमा फर्स्ट इन्ट्री हो होइन। गाइस, म चाहिँ उहाँको धेरै बिग फ्यान। युधिष्ठिरलाई चाहिँ धेरै स्वागत छ रोसो भ्लग स्टेसन। थ्यांक यू। मैले देखुन गाइस, म चाहिँ उहाँको धेरै साह्रै बिग फ्यान हो। अब फ्यान भनेर पनि बुझिहाल्नु त होला होइन। अनि म चाहिँ अहिले 10 वर्षको भए मलाई धेरै एउटा कुरा म भन्छु ल, पहिला यता आउन, यहाँ आउन होइन। मेरो सबैभन्दा रेगुलर भ्युवरहरू है उहाँ चाहिँ साँच्चीकै उहाँहरू होइन, उहाँहरू चाहिँ बेस्ट एकदमै फ्यान हो। मेरो भ्लगहरूले नै नहेरे पनि उहाँहरू 3जनाले चाहिँ रेगुलर हेरिदिनुहुन्छ। अनि लाइक सब्स्क्राइब गर्छु भएर पनि म उहाँहरूको लागि पनि स्पेसल लाइक सब्स्क्राइब शेयर सबै गरिदिनु होला। प्लिज गाइस, प्लिज वाले एउटा 1 मिलियन सब्स्क्राइबर बनाइदिनु। दिस इज माय हम्बल रिक्वेस्ट। खै बहिनी चाहिँ दिस इज आवर टार्गेट। थ्यांक यू गाइस, थ्यांक यू सो मच। गाइस, 1 मिलियन छिटो पुराइदिनु होला। हाम्रो फ्यामिली धेरै पुरा हुन्छ। आई लभ यु, आई एम योर बिग फ्यान। आई लभ यु टु बेबी। थ्यांक यू। देख्नु भयो नि मेरो बिग फ्यानहरू कडा हुनुहुन्छ। पेटलाई बोलाएर रोटी चढाउनु लाऊ।
केटीलाई बोलाएर रोटी चढाउन आउने रे म बनाउँछु नि त कस्तो हुँदो रहेछ मैले बनाएको भन्दैछ त हजुर यो ह्याप्पी दिपावलीमा चाहिँ हाम्रो आफ्नो गाउँघरको चाहिँ बेग्लै विशेषता रहेको छ हामी आगोमा एकदम सेलरोटी पकाउँछौँ हजुर अनि मासु फ्राई पनि आगोमै गर्छौँ हजुर अनि सुकुटी मासु पनि आगोमै पोलेर हामी खान्छौँ हजुर अनि यहाँ सब्जी सागको सब्जी अनि त्यहाँबाट इस्कुसको सब्जी यो चाहिँ ग्यासमा पकाउने गरेछ यो चाहिँ आगोमा थियो तर आज बिजी भएर यता सेलरोटी पकाएको कारणले गर्दा चाहिँ चुला खाली नभएर चाहिँ यता ए यहाँ आऊ न यहाँ अलिक क्यामेरा देखेन यहाँ हो तिमी पनि यहाँ देखाउ हो यहाँ अब यहाँ म सेल बनाउँछु अब गीत गाउँ नि त एउटा यो त मम्मीले नै हाल्नु भएको हो अब अर्को तपाईँ अब चाहिँ म हाल्छु गर्नु चाहिँ तल त देखाऊ लु तल गरेर देखाऊ म गर्छु यस्तो गरेर माथि लगाऊ अहिले चाहिँ साह्रै गर्नु म मलाई मेरो चाहिँ कुरा हुन्छ मेरो हात धुनु मन यो चाहिँ मैले हालेको हो होइन यो चाहिँ सानो मम्मी हाल्नु कस्तो हुन्छ हेर्नु मैले हालेको र मम्मीले हालेको कस्तो फरक कतिको फरक हुन्छ यो कान्छी साले रोटी पोल्दै हो हजुर हो नि बिनाजु आउँछ रोटी पोल्नलाई मेरो कान्छो फुपाजु उहाँ हुनुहुन्छ होइन रोटी पोल्न आउँछ आउँछ ऊ मम्मीले भन्दै हुन्छ म ए कसले सिकाएको सासु आमाले कि घरको आमाले घरको आमाले मेरो आफ्नो मम्मीले आफ्नो मम्मीले ए ठिक छ राम्रो छ रोटी पोल्न सबै काम जान्नुपर्छ ज्ञानी मान्छेले स्वावलम्बी मान्छेले काम भनेको ठुलो सानो हुँदैन श्रमलाई सम्मान गर्नुपर्छ हाम्रो पुरानो संस्कार हो क्या रोटी पोल्नु भनेको त्यस कारण रोटी पोलेर मिठा रोटी पकाएर खानुपर्छ ल यो शुभ दीपावलीमा अनि नि कान्छी अनि देउसी भैलो खेल्न पनि जानुपर्छ ल आज तिमी नाच्न जान्दैछौ कि जान्दैनौ ए आउँछ आउँदैन भने म सिकाउँछु है ल धन्यवाद 2079 सालको दिपावलीको ड्याडीले चाहिँ सेलरोटी चढाउँदै हुनुहुन्छ यहाँनिर होइन हामीले चाहिँ यसरी चढाएर खाने गरेको छौँ छोरी रोशनी थापाज्यूले बोलेको सबैलाई स्वागतको लागि अब खाने बेला भयो ल अब यो चाहिँ मैले हालेको रोटी सेलरोटी यसरी हाल्ने हो गाइस बिस्तारै यसरी घुमाउने अनि यहाँनिर लगेर यसरी जोड्ने अनि सबैलाई निकाल्ने सेलरोटी चाहिँ यस्तो हुन्छ होइन तेल सकिएछ होइन मैले बनाएको रोटी पनि राम्रै हुँदो रहेछ गाइस होइन यस्तो भयो मैले बनाएको रोटी चाहिँ वाउ पिठो अझै ढडेको छैन रे मम्मीले भन्दाखेरि चाहिँ हेलो माई डियर फ्रेन्ड्स होइन हाम्रोमा आज रोटी पकाउने कार्यक्रम चाहिँ सकिएको छ यति भयो रोटी यो चाहिँ कराई ठुलो छ र थोरै दिएछ अनि अघि अब बुढाबुढीले पनि खाइसके अनि अब हामी चाहिँ भोलि पकाउँछौँ अरू रोटी चाहिँ बाँकी चाहिँ आजलाई चाहिँ मम्मीलाई गाह्रो पनि भइसक्यो थाकिसक्नु भयो सो बाई बाई गाइस सी यू इन द नेक्स्ट ब्लग थ्याङ्क यू फर वाचिङ माई फुल ब्लग Don't forget to like, comment, share and subscribe my YouTube channel. Bye bye guys, love you. Thank you, Sari. Bye, mommy. Mommy, bye. बाई नानी भोलि हामी हाम्रो सानो मम्मीलाई पनि देउसी भैलो खेल्नु